spiritually awaken, destiny, nirvana, peace. I'm sending you a lot of positive energy to everyone. Just take that, take that, take that. Hello and namaste, beautiful soul. आज पनि म नयाँ भिडियोको साथमा आएको छु. आज चाहिँ म एउटा डिफ्रेन्ट टपिकमा आएको छु. यो सबै हाम्रो ब्रदर सिस्टर्सहरूको लागि हो. बी योर फ्यान, तपाईँ आफ्नो फ्यान हुनुहोस्, अरू कसैको होइन. तपाईँ आफूभित्र भएको त्यो ईश्वर रूपी आत्माको फ्यान हुनुहोस्, न कुनै सेलिब्रिटी, न कुनै सिङ्गर, न कुनै कोही व्यक्तिको होइन, आफ्नो फ्यान हुनुहोस्. तपाईँले आफ्नो जीवनमा अगाडि कसरी बढ्न सक्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा आफूले सोचेका, आफूले गरेका प्लान, गोल त्यहाँसम्म कसरी पुग्न सक्नुहुन्छ जब कि तपाईँले त्यही एउटा दुखी, एउटा त्यही ब्रोकन हार्ट, त्यही एउटा लो भाइब्रेसन, त्यही एउटा लो फ्रिक्वेन्सी भएको गीतहरू, ट्रेनिङहरू, उनले गरेका कुराहरू फलो गर्नुहुन्छ. मैले तपाईँलाई सधैँ भन्ने गर्छु मेरो भिडियोमा, एभ्रिथिङ म्याटर हियर. तपाईँले जे देख्नुहुन्छ, तपाईँले जे सुन्नुहुन्छ, तपाईँले जे खानुहुन्छ, त्यसले यहाँ तपाईँको इनर्जी, तपाईँको शरीरमा म्याटर गरिरहेको हुन्छ, तपाईँको सबकन्सियस माइन्डमा म्याटर गरिरहेको हुन्छ. त्यस कारणले जे कुरालाई हेर्नुहुन्छ, जे कुरा फलो गर्नुहुन्छ, जे कुरा खानुहुन्छ, त्यसलाई चाहिँ तपाईँले एकदम सोच समझेर गर्नु जरुरी छ. एभ्रिथिङ म्याटर हियर. त्यही भएर आफूले कस्तो कुरा फलो गर्ने, आफूले कस्तो खाने, आफूले कस्तो गीतहरू सुन्ने, त्यसलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ. र मैले जति पनि अपकमिङ जेनेरेसनहरूलाई हेरिरहेको छु, मेरो ब्रदर सिस्टर्सहरूलाई, उहाँहरूको जुन थिङ्किङ क्यापेसिटी, उहाँको सोच्ने, उहाँको फलो गरिरहेको कुराहरू सबै हेर्छु. त्यो कुरा देखेर मलाई एकदम एकदम स्याड हुन्छु कि उहाँहरूले फलो गरिरहेको कुराहरू एकदम, जबकि हामी को हो भन्ने कुरा जबसम्म हामीले चिनिँदैन, हामीले बुझिँदैन, रियलाइजेसन गर्न सकिँदैन, तबसम्म हामीले हाम्रो जीवनमा खुसी, शान्ति, एउटा लभ अफ हार्मोनी भन्ने कुरा कहिल्यै पाउँदैन. हेर्नुहोस्, अहिले जति पनि न्यू जेनेरेसनहरू हुनुहुन्छ, उहाँहरू केटा अथवा केटी, केटीले त्यही केटा जसले आफूले चिनेकै हुन्न, उसको अटेन्सन पाउनको लागि आफ्नो हरेक दिन उसले मेकअप अथवा डिफ्रेन्ट काइन्ड्स अफ फ्यासन, अब हुन्छ अनेक कुराहरू गर्छ उसले, जसले उसले आफूले चिनेकै हुँदैन, त्यस्तो व्यक्तिहरूबाट अटेन्सन पाउनलाई उसले आफ्नो दिनहरू खेर फालिरहेको हुन्छ. र आफूलाई पनि त्यसरी नै एभ्रिडे त्यही कुरामा फोकस राखिरहेको हुन्छ. र त्यसरी नै एउटा केटाले, त्यस्तो केटीको जसले उसको आफ्नो मेकअप नै, आफ्नो सुन्दरतालाई नै, आफ्नो बाहिरी भौतिक सुन्दरतालाई नै ठुलो मान्छ, उसको आफ्नो सेलिब्रिटीलाई एकदम उसले प्रायोरिटी दिन्छ, त्यस्तो केटीहरूबाट तपाईँले अटेन्सन पाएर के गर्नुहुन्छ भन्नुहोस् त? उसले आफूले चिनेकै हुँदैन. त्यस कारण तपाईँ फ्यान बन्नुहोस् त, त्यो तपाईँमा भएको त्यो एउटा प्रकाश, ईश्वर रूपी आत्माको फ्यान बन्नुहोस्. जब तपाईँले त्यो ईश्वर रूपी आत्मालाई चिन्नुहुन्छ, त्यसको करिब पुग्नुहुन्छ, त्यसपछि भौतिकवादी संसार, यो भौतिक संसार छ नि, जति पनि वस्तुहरू, जति पनि माया मोह तपाईँहरू जति लागि परिराख्नु भएको छ, त्योबाट मुक्त हुनुहुन्छ, त्योबाट तपाईँलाई तिनी कुराहरूबाट केही लाग्दैन, तिनी बेकार लाग्छ, अनि तपाईँ आफ्नो त्यो ईश्वर रूपी आत्मातिर आकर्षित हुँदै जानुहुन्छ. त्यस कारणले गडको फ्यान हुनुहोस्, त्यस कारणले आफ्नो आत्माको फ्यान हुनुहोस्. बरु कृष्णको भक्ति गर्नुहोस्, गणेशको भक्ति गर्नुहोस्, शिवको भक्ति गर्नुहोस्, अनि त्यसपछि तपाईँले जीवन के हो, जीवनमा तपाईँले यस हामीले जन्ममा, यो जन्म हामीले किन पाएको हौ, त्यसको
उत्तर पाउनुहुन्छ, यो जीवनको उत्तर पाउनुहुन्छ, जीवन के हो त्यसको उत्तर पाउनुहुन्छ तपाईँले त्यो बाटो तपाईँले फलो गर्नुभयो भने। तपाईँ यही भौतिकवादी जति पनि कुराहरू छन् त्यसमा भड्किराख्नु भएको, तपाईँ यही भौतिकवादी कुराहरूले गर्दा नै तपाईँ डिस्ट्र्याक्सन हुनुहुन्छ, तपाईँ भुल्नुहुन्छ, तपाईँ आफ्नो गोलतिर आफ्नो डेस्टिनेसनतिर जान भुल्नुहुन्छ, अल्मलिनुहुन्छ। त्यस कारणले तपाईँले आफूले फर्स्टमा तपाईँले आफूले जबसम्म तपाईँले आफूले चिन्नुहुन्न, आफ्नो कन्सन्ट्रेसन आफ्नो फोकसहरू बढाउन सक्नुहुन्न, तबसम्म तपाईँले यो जीवनको अर्थ बुझ्नुहुन्न। जीवनमा तपाईँले सोचेका प्लानहरू तपाईँको सपनाहरू कहिले पनि पुरा हुँदैनन् हेर्नुहोस्। तपाईँ इभन डक्टर बन्नुहुन्छ, इभन टिचर, इभन पाइलट, इभन आर्मी, इभन जे पनि, इभन मिलिनियर, जे पनि बन्न खोजिराख्नु भएको छ, त्यसको लागि तपाईँले कन्सन्ट्रेसन फोकस र आफूलाई चिन्न जरुरी छ पहिला, र तपाईँको थटहरूले कसरी काम गर्छ हो त्यही तपाईँमा भएको त्यो एउटा प्रकाश एउटा कान्ति हो त्यसलाई नै तपाईँको यो जति पनि मोडर्न एजका जति पनि भौतिकवादी कुराहरू छन् नि त्यसले तपाईँको त्यो दियो तपाईँमा भएको त्यो प्रकाशलाई निभाउँदैछ हो। मैले तपाईँहरूलाई यही कुरा दिँदैछु, यही कुरा बुझाउन खोज्दैछु, हामी भएको त्यो प्रकाशलाई, हामी भएको त्यो ईश्वर रूपी आत्मालाई तपाईँहरूले चिन्न जरुरी छ। त्यो जुन ईश्वर रूपी आत्मा, त्यो प्रकाशलाई, त्यो कान्तिलाई, यी जति पनि अहिले तपाईँ यो न्यू जेनेरेसनका कुराहरू छन्, जति पनि डिमोनिक कुराहरूले तपाईँको त्यो प्रकाशलाई निभाउँदैछ, र त्यसकारण अल अफ माई ब्रदर सिस्टर बी योर फ्यान, तपाईँ आफ्नो फ्यान हुनुहोस्, अनि त्यसपछि डिभाइन गडको पाथलाई फलो गर्नुहोस्, अनि केही आध्यात्मिक बन्न सिक्नुहोस्, केही आध्यात्मिक प्र्याक्टिसहरू गर्नुहोस्, केही आध्यात्मिक कुराहरूलाई फलो गर्नुहोस्, आफ्नो खानपिनमा ध्यान दिनुहोस्, भेजिटेरियन हुनुहोस्, योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, फोकस हुनुहोस्, अनि तपाईँ एक्लै रमाउन सिक्नुहुन्छ। तपाईँ तपाईँका साथीभाइहरूले जति पनि अहिले गर्लफ्रेन्ड बनाइरहेका छन् अथवा साथीभाइहरूसँग रमाइलो गरिरहेका छन् र त्यो देखेर तपाईँहरू न अल्मलिनुहोस्, न डिस्ट्र्याक्सन हुनुहोस्। त्यो खुसी भनेको क्षणिक छ हेर्नुहोस्, त्यो उनीहरूले गरिरहेको त्यो रमाइलो, त्यो जुन गर्लफ्रेन्ड बोयफ्रेन्डसँग जति पनि इन्जोय गरिरहेका छन् त्यो भनेको क्षणिक छ हेर्नुहोस्। उनीहरू अन्तिममा गएर बाध्य हुन्छन् सोच्न, यो जीवन के हो, मैले धेरै गल्ती गरेछु, मैले धेरै ढिलो गरेछु भनेर। त्यसकारण तपाईँले अहिले यो समय हो, यो जति पनि अहिले हाम्रो संसारमा पेन्डेमिक भइरहेको छ, हामी घरमा बसिरहेका छौँ, यो समयमा तपाईँहरूले आफूलाई आध्यात्मिक बाटोतिर लानु जरुरत छ। यो आध्यात्मिक बाटोतिर लानलाई यो सबै भइरहेको छ। हामीको अहिले संसारमा धेरै मान्छेहरूले आफूलाई चिन्न खोज्दैछन्, आफूभित्रको भएको त्यो प्रकाशलाई, आफूभित्र भएको त्यो ईश्वर रूपी आत्मालाई चिन्न खोज्दैछन्, चिनिरहेका पनि छन् र अन्तर्यामी बन्दै गएका छन् र त्यही बाटोलाई फलो गर्दैछन्। त्यसकारणले तपाईँहरू पनि मेरो ब्रदर सिस्टर्सहरू, तपाईँको अपकमिङ डेजहरू तपाईँको गाह्रो नहोस्, तपाईँहरूलाई डिस्ट्र्याक्सनमा, एन्जाइटीमा, लो भाइब्रेसन र स्याड ब्रोकन हार्टमा त्यस्तो एउटा सिचुएसन नहोस् भनेर म तपाईँहरूलाई यो कुराहरू मैले तपाईँहरूलाई दिन खोज्दैछु, यो बाटोहरू तपाईँहरूलाई अप्नाउन खोज्दैछु। तपाईँहरू केही कुरा गर्न खोज्नुहुन्छ हेर्नुहोस् त, तपाईँहरू भोलि कुनै ह्याबिटहरूलाई फलो गर्न खोज्नुहोस्, तपाईँहरू आफूले डिसिप्लिनमा राख्न खोज्नुहोस्, आफूलाई मास्टर गर्नुहोस्। तपाईँहरू किन गर्न सक्नुहुन्न कुनै ह्याबिट्स, कुनै ह्याबिटहरू, कुनै च्यालेन्जहरू तपाईँहरूले एभ्रिडे किन गर्न सक्नुहुन्न त? तपाईँहरूलाई अहिले तपाईँको माइन्डले तपाईँहरूको तपाईँहरूमा भएका ती थटहरू कन्ट्रोल गरिरहेको छ। तपाईँहरूले आजसम्म तपाईँले त्यो माइन्डको, तपाईँको
थटहरूको टेक केयर गर्नुभयो भने तपाईँले जे देख्नुभयो त्यो हेर्नुभयो, जे सुन्नुभयो त्यो फलो गर्नुभयो, जे मिठो लाग्यो त्यही खानुभयो. त्यस कारणले आजसम्म जति पनि ती नकारात्मक चिजहरू खानुभयो, नकारात्मक कुराहरू फलो गर्नुभयो, नकारात्मक चिजहरू सुन्नुभयो, ती कुराहरूले गर्दाखेरि आजसम्म तपाईँहरूमा धेरै नेगेटिभिटीहरू, धेरै ब्याड इनर्जीहरूले तपाईँहरूलाई त्यो तपाईँ एउटा राम्रो बाटो हिँड्न दिइरहेको छैन. त्यस कारणले बी योर सेल्फ, त्यो तपाईँभित्र भएको प्रकाशलाई चिन्न जरुरी छ, तपाईँभित्र भएको त्यो ईश्वर रूपी आत्मालाई चिन्न जरुरी छ. सो एभ्री वान, थ्याङ्क यू फर टुडे. टेक केयर अफ योर एनर्जी, टेक केयर अफ योर सोल. थ्याङ्क यू एभ्री वान.